नमस्कार, शेयर मन्त्रको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। नेपालको पुँजी बजारमा अहिले 80% भन्दा बढी नयाँ लगानीकर्ताहरूको प्रवेश भएको छ। नयाँ लगानीकर्ताहरूलाई पुराना लगानीकर्ताहरूले कुरा गरेको सुन्दा आजको यो कम्पनीको सेयर यति रकमले बढ्यो, यति रकमले घट्यो, आज नेपालको नेप्से परिसूचक यतिले बढ्यो, यतिले घट्यो, यो कम्पनीले यति लाभांश दिने घोषणा गर्यो, यो कम्पनीको बुक क्लोज आज हो अथवा यो समय यो दिनभित्र कायम सेयर धनीहरूले मात्र यो कम्पनीको लाभांश प्राप्त गर्नेछन् भनेको सुन्दा अचम्म लाग्छ। यो सूचना कहाँबाट प्राप्त गर्ने, यो जानकारी कसरी प्राप्त गर्न सकिन्छ भन्ने कौतूहलता नयाँ लगानीकर्ताहरूमा हुने गर्दछ। आजको श्रृङ्खलामा हामीले तिनै लगानीकर्ताहरू जो नयाँ सेयर बजारमा प्रवेश गरेका छन् उनीहरूले यी सबै जानकारीहरू नेपालको पुँजी बजार अथवा नेपालको नेप्से परिसूचक घट्यो वा बढ्यो, आजको कारोबारमा कुन कम्पनीको सेयर मूल्य बढ्यो, कुन कम्पनीको सेयर मूल्य घट्यो, नेप्से परिसूचक कतिले बढ्यो, कतिले घट्यो, कति रकमको कारोबार भयो, कुन कम्पनीले कति लाभांश घोषणा गरे भन्ने यी विभिन्न विषयमा जानकारी कसरी प्राप्त गर्न सकिन्छ भन्ने विषयमा तपाईहरुलाई जानकारी दिन गइरहेका छौं। सबैभन्दा पहिले हामीले हाम्रो ब्राउजरमा गएर www.nepalstock.com सर्च गर्नुपर्छ र त्यो नेपाल स्टक एक्सचेन्जको अफिसियल साइट हो जहाँ चाहिँ नेपाल स्टक एक्सचेन्जले नेपालको शेयर बजारका सम्पूर्ण जानकारीहरू, नेपाल शेयर बजारमा भइरहेका सम्पूर्ण गतिविधिहरूका बारेमा सम्पूर्ण जानकारी हामीले यो साइटबाट पाउने गर्दछौं। यसरी नेपाल स्टक एक्सचेन्जको वेबसाइट खोलिसकेपछि यो नेप्सेको अफिसियल साइट हो। यहाँ चाहिँ हामीले सबैभन्दा माथि मार्केट ओपन अहिले कारोबार चलिरहेको छ र हामीले यहाँ देख्न सक्छौं आज अहिलेसम्मको कारोबारमा नेप्से परिसूचक 46.86 अंकले बढेर 2657.97 को बिन्दुमा पुगेको छ भने सेन्सिटिभ पनि 7.39 अंकले बढेर 476.41 को बिन्दुमा पुगेको छ भने 5 अर्ब भन्दा बढीको कारोबार भइसकेको छ। यहाँ टर्नओभर देख्न सकिन्छ। त्यसैगरी आज 1 करोड भन्दा बढी किताको कारोबार भइसकेको छ। अब यो हामीले यसरी आजको इन्डेक्स यसरी सुरुमा केही अंकले बढ्यो, केही अंकले घट्यो, फेरि यो नेप्से कारोबार अथवा नेप्से परिसूचकको घटबड कसरी भयो भनेर यहाँ देख्न सक्छौं। त्यसैगरी विभिन्न शेयर बजारसँग सम्बन्धित सूचनाहरू, जानकारीहरू चाहिँ हामीले यो नोटिसमा देख्न सक्छौं जहाँ चाहिँ कुनै कम्पनीले शेयर जारी गर्दैछन् अथवा कुनै कम्पनीले डिभिडेन्ड दिँदैछन्, कुनै कम्पनीको शेयर सूचीकृत भयो। जस्तो आज हामीले आजको नोटिसमा के देख्छौं भने लिस्टिङ आईपीओ शेयर्स अफ रुरु जलविद्युत परियोजना लिमिटेड आज चाहिँ नेपालको शेयर बजारमा नेप्सेमा चाहिँ रुरु जलविद्युतले केही समय अगाडि आईपीओ जारी गरेको थियो। त्यो आईपीओ चाहिँ आज नेप्सेमा सूचीकृत भयो भन्ने सूचना हामीले यहाँ प्राप्त गर्न सक्यौं भने त्यसैगरी एचजीआई को 27औं जनरल मिटिङ अथवा साधारण सभा कहिले भन्ने यी विभिन्न जानकारीहरू कुनै कम्पनीले शेयर दियो अथवा लाभांश घोषणा गर्यो भने पनि हामीले यो नोटिसबाट त्यो जानकारी प्राप्त गर्न सक्छौं। त्यसैगरी अर्को यहाँ हुन्छ हाम्रो टप गेनर्स भनेर नेप्से मार्केटमा चाहिँ आज कुन कम्पनीका शेयर चाहिँ सर्वाधिक अंकले बढे, कुन कम्पनीका शेयरहरू कति अंकले बढे, कति अंकले घटे, कसको टर्नओभर कति भनेर हामीले यहाँ देख्न सक्छौं। टप गेनर्समा आज कुन कम्पनी चाहिँ सबैभन्दा बढी मूल्यले बढे भन्ने यहाँ देख्न सक्छौं भने त्यसैगरी यहाँ हामीले क्लिक गरेर टप स्टक बाइ टर्नओभर आज सबैभन्दा बढी कारोबार कुन कम्पनीको भयो त एनसीजीबी, एनआरआईसी, एनटीसी कम्पनीहरूको आज नेपालको शेयर बजारमा, नेपालको पुँजी बजारमा सबैभन्दा बढी कारोबार भइरहेको छ। त्यसैगरी टप स्टक बाइ शेयर ट्रेडेड कुन कम्पनीको चाहिँ शेयर संख्या यो अमाउन्टले भन्दा पनि कति शेयर संख्या, कति किता शेयर कारोबार भयो भनेर हामीले यहाँबाट हेर्न सक्छौं। यहाँ देखाइएको छ कुन कम्पनीको कति किता शेयर कारोबार भयो भनेर। त्यसैगरी हामी यसैबाट टप लुजर्स पनि हेर्न सक्छौं। टप लुजर्समा आज सबैभन्दा बढी कुन कम्पनीको शेयर मूल्य घट्यो, कुन कम्पनीको शेयर मूल्य चाहिँ सबैभन्दा ओह्रालो लागेको छ भन्ने जानकारी हामीले यहाँबाट प्राप्त गर्न सक्छौं। त्यसैगरी यहाँ चाहिँ मार्केटको इन्फर्मेसन हुन्छ, त्यसपछि सब इन्डेक्स उपसूचकहरू हुन्छन्, बैंकिङ उपसूचक, ट्रेडिङ, होटल एन्ड टुरिज्म, डेभलपमेन्ट बैंक, यी विभिन्न उपसूचकहरूको पनि मूल्य कहाँ जाँदैछ, कतिले बढ्यो घट्यो
भन्ने जानकारी हामीले यसबाट प्राप्त गर्न सक्छौँ। त्यसैगरी हामीले यहाँबाट अरू के प्राप्त गर्ने नेप्से डाटामा गएर हामीले चाहिँ आज चाहिँ कुन कम्पनीको सेयर कतिमा किनबेच हुँदैछ हेर्न सक्छौँ। त्यसैगरी टुडे फ्लोर सिट भनेर आज हामीले हेर्न सक्छौँ कि आजको फ्लोर सिटमा चाहिँ गएर कुन कम्पनीको सेयर कतिमा कारोबार हुँदैछ अथवा कति किता कारोबार हुँदैछ, कुन ब्रोकरले कति किने, कुन ब्रोकरले कति उ गरे भनेर हामीले चाहिँ सिलेक्ट गर्न सक्छौँ। जस्तो आज एएचपिसी कम्पनीको चाहिँ कारोबारलाई हामीले फिल्टर गर्न सक्छौँ। यसमा हामीले बायर सेलरमा पनि हामीले आवश्यकता अनुसार कुन ब्रोकरले किन्यो, कुन ब्रोकरले बेच्यो भन्ने पनि हामीले यसलाई चाहिँ हेर्न सक्छौँ। अब यसरी हामीले फ्लोर सिटमा गएर एएचपिसीको आज जम्मा कति कारोबार भयो भनेर हेर्न सक्छौँ। आज 2,89,847 किता एएचपिसीको सेयर कारोबार भइसकेको छ अहिलेसम्म भने अब हामी यहाँबाट बायर कुन ब्रोकरले कति किन्यो त अथवा कुन ब्रोकरले कति बेच्यो सेयर भन्ने पनि जानकारी लिन सक्छौँ। त्यसैगरी यो कम्पनी लिस्टेडमा चाहिँ कति कम्पनीहरू लिस्टेड छन् भन्ने कुराको सम्पूर्ण जानकारी हामीले यहाँबाट पाउन सक्छौँ। त्यसैगरी अब डेट वाइज इन्डिकेट पनि हेर्न सक्छौँ हामीले। जस्तो आजभन्दा 1 महिना अगाडि नेप्सेको परिसूचक कतिको अङ्कमा थियो भन्ने कुराको जानकारी, पुराना जानकारीहरू, कति टर्नओभर भएको थियो, कतिको कारोबार भएको थियो, कति अङ्कले बढ्यो, कति अङ्कले घट्यो भन्ने जानकारी हामीले नेप्सेको चाहिँ यो नेप्से डाटाबाट गएर चाहिँ डेट वाइज इन्डिकेटबाट हेर्न सक्छौँ। र अर्को मुख्य कुरा हामीले चाहिँ मार्केट डेप्थबाट चाहिँ कुन कम्पनीको सेयरमा कतिको माग छ, डिमान्ड छ। जस्तो यहाँ हामीले अब कसलाई एएचपिसीकै हेऱ्यौँ भने एएचपिसीको सेयरको अब हामीले यहाँ हेर्न सक्छौँ कि यो कम्पनीको डिमान्ड कति छ, कति मूल्यमा चाहिँ लगानीकर्ताहरू किन्न तयार छन्, कति मूल्यमा विक्रेताहरू बेच्न तयार छन् भन्ने जानकारी हामीले यो मार्केट डेप्थबाट प्राप्त गर्न सक्छौँ। अब हामीले यहाँ देख्न सक्छौँ आज अरुण भ्याली हाइड्रो पावर कम्पनीको सेयर मूल्य 13 रुपियाँले बढेको छ, 301 रुपियाँमा कारोबार हुँदैछ भने 4.51% यो कम्पनीको सेयर मूल्य बढेको छ। अहिले यो कम्पनीको सेयरमा 16,62,201 जनाले यो कम्पनीको सेयर किन्न तयार छन् भने 90,947 जना मात्र यो कम्पनीको सेयर बेच्न तयार छन्। यहाँ चाहिँ सबैभन्दा बढी मूल्यमा 302 रुपियाँमा 900 किता किन्न एकजनाले एउटा अर्डर हालिएको छ भने यहाँ चाहिँ 28 वटा अर्डरमा चाहिँ 303 रुपियाँमा चाहिँ 10,675 किता बिक्रीका लागि तयार छ। हामीले यसरी यो मार्केट डेप्थबाट कुनै पनि कम्पनीको सेयर चाहिँ कति डिमान्ड छ, कति सप्लाई छ, कति खरिदकर्ता तयार छन्, कति मूल्यमा चाहिँ किन्न मान्छेहरूको तयारीमा छन्, कति मूल्यमा बेच्न तयार छन् भन्ने सम्पूर्ण जानकारी हामीले यो मार्केट डेप्थबाट लिन सक्छौँ। भने यहाँको नेप्सेको एजुकेसन भन्ने सेयर शिक्षा हामीले यो सेयरका विभिन्न पक्षहरूका बारेमा नेपाली स्टक एक्सचेन्जले चाहिँ यो अलग्गै एजुकेसन भन्ने मेनु तयार गरेको छ, जसबाट चाहिँ हामीले सेयरका विभिन्न पक्षहरूका बारेमा ज्ञानहरू हासिल गर्न सक्दछौँ। त्यस्तै गरी हामीले यो चाहिँ इभेन्टहरू के भयो, नेप्सेले कस्ता के कार्यक्रमहरू गर्यो, के इभेन्टहरू भयो भन्ने हामीले इभेन्टमा गएर जस्तो आइपिओ लिस्टिङ एग्रिमेन्ट अफ सिंहटी हाइड्रो पावर लिमिटेड, यी विभिन्न नेप्सेले नेपाली स्टक एक्सचेन्जले कस्ता गतिविधि गर्यो, के काम गर्यो भन्ने कुराको जानकारी चाहिँ हामीले इभेन्ट्स मार्फत प्राप्त गर्न सक्छौँ। यो नेप्सेले एजुकेसन भन्ने अलग्गै मेनुको व्यवस्था गरेको छ। यसमा चाहिँ हामीले धितोपत्र भनेको के हो, धितोपत्र निष्कासन, धितोपत्रको बाँडफाँड कसरी हुन्छ, धितोपत्र खरिद गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन् भन्ने यो अहिले यो राखिएको छ भने बेला बखतमा चाहिँ आवश्यकता अनुसार चाहिँ यो सेयर शिक्षाहरूलाई परिवर्तन गर्नुपर्ने, के कुराहरूलाई चाहिँ सेयर शिक्षामा परिवर्तन गर्नुपर्ने छ, कस्ता कुराहरू चाहिँ इन्भेस्टरहरूलाई जानकारी दिनुपर्ने छ भनेर आवश्यकता अनुसार चाहिँ नेपाली स्टक एक्सचेन्जले यो कुराहरू परिवर्तन गर्ने गर्दछ। हामीले कुनै पनि कम्पनीमा लगानी गर्छौँ अथवा सेयरमा लगानी गर्छौँ भने त्यो सेयरका सम्पूर्ण पक्षको बारेमा जानकारी पाउने अफिसियल साइट कम्पनीले गरेको यो अफिसियल वेबसाइट भनेको नेपाल स्टक एक्सचेन्जको नेप्से नै हो, जसलाई हामीले चाहिँ जहाँबाट पनि मोबाइलबाट, ल्यापटपबाट, कम्प्युटरबाट हामीले इन्टरनेटको एक्सेस भएको समयमा चाहिँ जस्तो अवस्थामा पनि हेर्न सक्छौँ। त्यसकारणले चाहिँ अब तपाईहरुले कुनै पनि कम्पनीको बारेमा, कुनै पनि सेयरको बारेमा, नेपालको सेयर बजारको अहिलेको अवस्था अथवा अहिले कुन कम्पनीको सेयर कति मूल्यमा बिक्री हुँदैछ अथवा नेपालको सेयर बजारमा कस्ता गतिविधि हुँदैछन् अथवा कुन कम्पनीले आइपिओ निष्कासन गर्दैछ,
कुन कम्पनीको आइपिओ अब लिस्टिङको प्रक्रियामा छ भन्ने यी विविध विषयका बारेमा जानकारी पाउन र अहिले यदि मार्केट चलिरहेको अवस्थामा कुन कम्पनीको सेयर बढ्यो, कुन कम्पनीको सेयर घट्यो, कुन कम्पनीको सेयर सबैभन्दा बढी माग छ, कुन कम्पनीको सेयर चाहिँ सबैभन्दा बढी बिक्री भइरहेको छ भन्ने सम्पूर्ण जानकारी चाहिँ हामीले नेपाल स्टक एक्सचेन्जको वेबसाइटबाट प्राप्त गर्न सक्दछौँ।